हेलो गाइज, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल हाइड्रोजन म्याथमेटिक्समा। आज म तपाईहरुलाई सर्कलको केही टर्महरुको बारेमा विस्तृत जानकारी गराउन गएको छु। हजुरहरु भिडियोलाई स्किप नगरिकन प्रत्येक स्टेपलाई ध्यानपूर्वक हेर्नु होला। म टर्महरु लेखिसकेको छु। डेफिनेसन अफ बेसिक टर्म अफ अ सर्कल, केही बेसिक टर्महरु यहाँ लेखिसकेको छु, जसमा पर्दै छ सर्कल, सेन्टर, सर्कमफ्रेन्स, रेडियस, डायमिटर, कॉर्ड, आर्क, सेक्टर, सेगमेंट, सेमी सर्कल, कन्सेंट्रिक सर्कल, इंटरसेक्टिंग सर्कल और ओभरलैपिंग सर्कल र सेमी सर्कल को बारे में आज हामी पढ्न गइरहेको छौं। पहिला सर्कल को डेफिनेसन हेरौं के हुन्छ। सर्कल भनेको के हो? अ सर्कल इज plane figure formed by closed locus which is equal distance from fixed point is known as सर्कल। सर्कल भनेको प्लेन फिगर हो जुन क्लोज लोकसले फर्म भएको हुन्छ र कुनै एउटा फिक्स पोइन्ट जस्तै सेन्टरबाट सर्कमफ्रेन्स इक्वल डिस्टेन्समा हुन्छ, त्यस्तो खालको प्लेन फिगरलाई हामी सर्कल भन्छौं। त्यसरी नै अर्को रहेको छ हाम्रो सेन्टर। फिगरबाट पनि बुझौं, सर्कल भनेको यो पोइन्ट भनेको सेन्टर भइहाल्यो र यसैलाई हामी सर्कल भन्छौं, जुन यो सेन्टर भनेको यो सर्कमफ्रेन्सबाट इक्वल डिस्टेन्समा हुन्छ। र अर्को रहेको छ सेन्टर। सेन्टर भनेको अ फिक्स्ड point on a circle which is equal distance from circumference. Is known as center of a circle. सेन्टर अफ सर्कल भनेको कुनै एउटा फिक्स पोइन्ट जुन सर्कल भित्र पर्छ र त्यो सेन्टर पोइन्ट सर्कमफ्रेन्सबाट जहिले पनि इक्वल डिस्टेन्समा पर्छ। यो पोइन्टलाई हामी सेन्टर भन्छौं। त्यसरी नै अर्को रहेको छ सर्कमफ्रेन्स। सर्कमफ्रेन्स भनेको अ perimeter of a circle is known as circumference of a circle. कुनै पनि सर्कलको पेरिमिटरलाई नै हामी सर्कमफ्रेन्स अफ अ सर्कल हामी भन्छौं। It is denoted by C. यसलाई हामी C ले डिनोट गर्छौं र सर्कमफ्रेन्स C इक्वल टु फर्मुला हुन्छ 2πr और πd। सर्कमफ्रेन्स को फर्मुला C इक्वल टु 2πr और πd हुन्छ। त्यसरी नै अर्को रहेको छ रेडियस। रेडियस भनेको a line segment between center and any point on a circumference.
is known as radius of a circle. रेडियस अफ अ सर्कल भनेको अ लाइन सेगमेंट बिट्विन सेन्टर एंड सर्कमफ्रेन्स अफ अ सर्कल। यो सेन्टर पोइन्ट र यो सर्कमफ्रेन्स को जुन बीचको यो डिस्टेंस हुन्छ ओए डिस्टेंस, यसलाई हामी रेडियस अफ सर्कल भन्छौं। यसलाई डिनोट हामी स्मल आर ले गर्छौं। इट इज डिनोटेड बाय आर। र अर्को हामीलाई फर्मुला पनि हुन्छ, रेडियस आर इज इक्वल टू डायमिटर बाय 2। आर इज इक्वल टू डी बाय 2 और डी इज इक्वल टू 2r पनि हामी लेख्न सक्छौं। त्यसरी नै अर्को रहेको छ डायमिटर अफ अ सर्कल। डायमिटर भनेको अ लाइन सेगमेंट between two points on a circumference and passing through center of a circle is known as diameter of a circle. It is denoted by small d र यसको फर्मुला हुन्छ d is equal to 2r। फिगरबाट बुझौं, यो सेन्टर भयो, यो ए बी। डायमिटर भनेको अ लाइन सेगमेंट बिट्विन टू पोइन्ट्स अन अ सर्कमफ्रेन्स एंड पासिङ थ्रू सेन्टर अफ अ सर्कल इज नोन एज डायमिटर अफ अ सर्कल। कुनै पनि सर्कमफ्रेन्स को दुईटा पोइन्ट र त्यो सेगमेंट भनेको सेन्टरबाट गएको हुनु पर्यो, त्यस्तो खालको लाइन सेगमेंटलाई हामी डायमिटर भन्छौं। डायमिटर को फर्मुला हुन्छ d इज इक्वल टू 2r र यसलाई हामी डिनोट स्मल d ले गर्छौं। त्यसरी नै कर्ड अफ अ सर्कल। कर्ड भनेको अ लाइन सेगमेंट बिट्विन टू points on a circumference is known as chord of a circle. chord of a circle भनेको कुनै दुईवटा पोइन्ट बाट तानिएको लाइन सेगमेंट नै chord of a circle हो। यहाँ CD भनेको chord भयो र यो AB भनेको डायमिटर, जसलाई हामी स्मल d लेख्छौं। र त्यसरी नै OE भनेको रेडियस भयो, जसलाई हामी स्मल r ले डिनोट गर्छौं। त्यसरी नै अर्को रहेको छ आर्क अफ अ सर्कल। आर्क भनेको अ पार्ट अफ अ सर्कमफ्रेन्स is known as part of a is known as arc of a circle। कुनै पनि सर्कमफ्रेन्स को पार्टलाई हामी आर्क भन्छौं। यो फिगरमा CD भनेको आर्क भइहाल्यो, यो CD जसलाई हामी CD यसरी डिनोट गर्छौं। र आर्क भनेको CD लाई पनि लिन मिल्छ र अर्को CAEB और CAEB दुईटा आर्क बन्छ, एउटा सानो र अर्को ठुलो। ठुलो भनेको मेजर आर्क
र यो सानो भनेको माइनर आर्क भयो। र त्यसरी नै अर्को रहेको छ सेक्टर। सेक्टर भनेको अ पोर्सन of a circle which is formed by two radii भन्नाले दुईटा रेडियस and arc of a circle is known as sector of a circle। sector of a circle भनेको a portion of a circle which is formed by two radii and arc of a circle is known as sector of a circle। कुनै सर्कल लिउँ, यो सर्कलमा यो सेन्टरबाट दुईटा रेडिया तानिएको छ OA र OB भने यो पोर्सनलाई हामी सेक्टर अफ अ सर्कल भन्छौँ र यो जुन ठुलो पोर्सन हुन्छ यसलाई पनि हामी सेक्टर नै भन्छौँ। सानो पोर्सनलाई माइनर सेक्टर र यो जुन ठुलो पोर्सन छ यसलाई हामी मेजर सेक्टर भन्छौँ। त्यसरी नै हाम्रो अर्को टर्म रहेको छ सेगमेन्ट। सेगमेन्ट भनेको अ पोर्सन of a circle which is formed by chord and arc of a circle is known as segment of a circle। यो सर्कलमा एउटा कॉर्ड यो सेन्टर भइहाल्यो, कॉर्ड AB र आर्क AB मिलेर जुन एउटा पोर्सन बन्छ यो पोर्सन त्यसलाई हामी सेगमेन्ट भन्छौँ। सानो पोर्सनलाई माइनर सेगमेन्ट र यो जुन ठुलो पोर्सन छ त्यसलाई हामी मेजर सेगमेन्ट भन्छौँ। त्यसरी नै अर्को टर्म रहेको छ सेमी सर्कल। सेमी सर्कल भनेको अ सर्कल इज डिवाइडेड बाय डायमीटर into two equal part। Each part is known as semicircle। कुनै पनि सर्कललाई डायमिटरले टु इक्वल पार्ट्समा डिभाइड गर्छ। यो ओ सेन्टर भइहाल्यो, यो डायमिटरले यो सर्कललाई टु इक्वल पार्टमा डिभाइड गर्छ भने त्यो पार्ट एउटा तल्लो पार्ट भयो र अरु एउटा माथिल्लो पार्ट, त्यो एउटा सिंगल पार्टलाई हामी सेमी सर्कल भन्छौँ। यो पनि अर्को सेमी सर्कल नै भयो। डायमिटरले कट गर्यो भने कुनै सर्कललाई दुईटा सेमी सर्कल बन्छ। त्यसरी नै अर्को टर्म रहेको छ कन्सन्ट्रिक सर्कल। कन्सन्ट्रिक सर्कल भनेको टु or more circle having common center and different radii or radius is known as
कॉन्सेंट्रिक सर्कल। दुई वा दुईभन्दा बढी सर्कलहरू जसको सेन्टर भनेको सेम छ, कमन छ र रेडियस डिफरेन्ट छ भने त्यस्तो खालको सर्कललाई हामी कन्सेन्ट्रिक सर्कल भन्छौँ। जस्तै यो एउटा सर्कल भयो, यसैभित्र अर्को पनि सर्कल बनाऊ र यो सबै सर्कलको सेन्टर भनेको एउटै रहेको छ तर रेडियस चाहिँ डिफरेन्ट रहेको छ। यो R1 भयो, यो R2 भयो, त्यसरी नै यो भनेको R3 भयो। रेडियस चाहिँ डिफरेन्ट हुनु पर्यो र सेन्टर चाहिँ कमन हुनु पर्यो। त्यस्तो खालको सर्कललाई हामी कन्सेन्ट्रिक सर्कल भन्छौँ। अर्को टर्म रहेको छ इन्टरसेक्टिङ सर्कल और ओभरल्यापिङ सर्कल। इन्टरसेक्टिङ सर्कल भनेको टु सर्कल intersecting or overlapping with common chord is known as intersecting or overlapping सर्कल। दुईटा सर्कल एउटा कमन कर्डमा इन्टरसेक्ट छ भने त्यस्तो खालको सर्कललाई हामी इन्टरसेक्टिङ सर्कल भन्छौँ। फिगरबाट बुझौँ, यो एउटा सर्कल भयो र अर्को सर्कल भनेको यो हो। यो दुईटै सर्कलको कर्ड चाहिँ यो एबी कमन रहेको छ भने यस्तो खालको फिगरलाई हामी इन्टरसेक्टिङ सर्कल भन्छौँ और ओभरल्यापिङ पनि भन्न सक्छौँ, सर्कल भन्छौँ। आजलाई यतिकै। हजुरहरूलाई भिडियो कस्तो लागिरहेछ, भिडियोबाट केही ज्ञान नलेज पाइराख्नु भएछ भने मेरो च्यानल हाइड एन्ड म्याथमेटिक्सलाई लाइक शेयर र सब्सक्राइब गरिदिनु होला। अर्को दिन म प्रत्येक थ्योरम र थ्योरमसँग रिलेटेड क्वेसनहरू पनि यहाँ थ्योरिटिकल प्रुफ र न्युमेरिकलहरू लिएर आउने छु। हस्, आजलाई यतिकै। ह्याभ अ नाइस डे। थ्याङ्क यू।